जुहारी चलेको छ, मैले हेरेँ जुहारी चलेको छ। अब कोही मास्टर हुने, कोही चाहिँ अब चिटचोरो भन्ने अब यी सबै कुराहरू चाहिँ के हो भने हाम्रो राजनीतिको लेभलले देखाउँछ। नेपाली काङ्ग्रेसका महामन्त्री जो चाहिँ भोलि चाहिँ देशको प्रधानमन्त्री हुन सक्छन्, काङ्ग्रेसको सभापति हुन सक्लान्, युवा छन्, 2-3 पल्ट प्रधानमन्त्री भइसकेका मान्छेहरूले अलिकति सभ्य राजनीतिलाई अगाडि बढाउने, सुसंस्कृत राजनीतिलाई स्थापित गर्ने यो अनावश्यक चाहिँ झगडा छ। यो पार्टीहरू सुध्रिँदैनन्। स्थानीय निकायको निर्वाचनमा भागबण्डा गर्नु हुँदैन। टिकट बेचिएको छ, पैसा लिने, लेनदेन। एउटा स्वतन्त्र रूपमा उठेको शाह भन्ने बालेन शाह भन्ने आज चर्चामा छन्। कतिपय मान्छेहरूले काङ्ग्रेस कम्युनिस्टको विकल्पको रूपमा उसलाई चाहिँ भोट हाल्ने ठाउँ हेरिरहेका छन्। किन ऊ अचानक चाहिँ यसरी चाहिँ अगाडि आयो? अब 54 सालमा दिएको एमाले दिएको उम्मेदवार केशव स्थापित आज पार्टीमा चाहिँ त्यही मान्छेलाई तानेर ल्याएर फेरि उठाउनु पर्यो। अहिलेको युवाहरूमा चाहिँ अलिकति तेजी छ नि। यो त हात्तीको चाल भयो नि पार्टीहरूको। नेपाली काङ्ग्रेसले यसपालि कम्युनिस्टसँग एलायन्स नगरेर एक्लै चुनाव लडेको भए झन्डै चाहिँ 550 सिट जित्दै थियो। जब पार्टीले चाहिँ अनुशासनको डन्डा चलाउँछ नि धेरै जोडले, तब त्यो पार्टी टुट्छ। अहिले नेपाली काङ्ग्रेसमा मेरो मित्र हो चाहिँ गृहमन्त्री, उहाँले चाहिँ हामी चाहिँ पार्टी चाहिँमा हामी कारबाही गर्छौँ भनेर भनेछ। के कारबाही गर्नुहुन्छ भने निरङ्कुशता विरुद्ध यिनीहरू कोही पनि लडेका होइनन्। शेरबहादुरजी पनि होइन, प्रचण्डजी पनि होइन। प्रचण्डजीलाई प्रधानमन्त्री ओलीले देख्यो भए त्यही ओली उहाँको लागि देउता हुन्थ्यो। लोकल चुनावको परिणामपछि कम्युनिस्ट एकताको बाँसुरी बज्छ। त्यो प्रचण्डजी चाहिँ अब त्यो रोल्पा रुकुम गएर या मोरङ र सुनसरी गएर राजनीति गर्ने होइन। यी काठमाडौँ बस्नुहुन्छ। काठमाडौँ बसिएपछि के छ, चुनावमा अलिकति उहाँलाई धक्का पनि पुग्ला या जे रिजल्ट आयो भने पनि फेरि उहाँले कम्युनिस्ट एकताको महान एकताको चाहिँ कुराहरू गर्नुहुन्छ। अझ त्यसमा पनि उहाँको छोरी जो रेणु दाहाल चाहिँ चितवनबाट उठेकी छिन्, हारिन् भने उनले हार्नुपर्छ। त्यसको 24 घण्टाभित्र प्रचण्डजीको नयाँ चाहिँ पोलिटिकल न्यारेटिभ फेरि आउँछ। स्वागत छ यहाँलाई। धन्यवाद, शुभकामना। यो समसामयिक विषय उठान गरौँ होला। नेपाली काङ्ग्रेसले जारी गर्यो घोषणापत्र र त्यस लगत्तै केपी शर्मा ओलीले यो पागलहरूको प्रलाप हो भनिदिए। गगन थापाले म ट्युसन नै पढाउँछु केपी शर्मा ओलीलाई भन्ने कुरा आयो। यो घोषणापत्रमा देखिएको त्यत्रो नेताहरू बिचको यो द्वन्द्व के हेर्नुहुन्छ, यसलाई कसरी हेर्नुहुन्छ? छैन, अब यस्तो भाषा शैलीहरू चाहिँ प्रयोग नगर्दाखेरि चाहिँ हुन्छ होइन। दुवै चाहिँ उच्च पदमा आसीन चाहिँ एउटा मुलुकले आशा भरोसा गर्ने नेताहरू हुन्। अब केपी ओलीजी त अब 2-3 पल्ट प्राइम मिनिस्टरै भइसकेको मान्छे हो। उहाँको बोली त छुच्चो हो, त्यसमा कुनै शङ्का छैन। उहाँ आफ्नो छुच्चो बोलीको कारणले गर्दा चाहिँ धेरै चर्चित र चाहिँ अब लोकप्रिय पनि हुनुभएको छ एक ढङ्गले भनौँ होइन। गगन थापा चाहिँ त्यस्तो होइनन्। उनी चाहिँ अलि सभ्य पोलिटिक्स, उनको भ्यालु पनि त्यो छैन। सभ्य र सुसंस्कृत राजनीतिको चाहिँ एउटा चाहिँ विश्वविद्यालयका विद्यार्थी हुन् उनी एजेन्डामा चाहिँ स्थापित भएका नेता हुन्। जस्तो अब रिपब्लिक नेपाल होइन लाई चाहिँ उनले च्याम्पियन गरेका हुन्। अब रिपब्लिक नेपाल भनेर भन्ने बित्तिकै मेरो लागि त्यो गौरवको कुरा हुन्छ होइन। के भन्दाखेरि चाहिँ हामी सबै प्रजाबाट चाहिँ नागरिक भयौँ, सिटिजन होइन। फ्रान्सको राज्य क्रान्तिबाट चाहिँ नागरिक हुने थालेका हुन् पृथ्वीमा मान्छेहरू होइन। त्यसले गर्दाखेरि चाहिँ अब यो अनावश्यक चाहिँ झगडा छ। बरु स्थानीय निकायको निर्वाचनलाई कसरी मर्यादित बनाउने होइन, स्थानीय निकायको निर्वाचनलाई कसरी चाहिँ स्थानीय स्तरका मुद्दाहरूमा चाहिँ डिबेट गर्ने, त्यहाँ काम गर्दा हुने अप्ठ्याराहरू के छन् त्यसलाई चाहिँ जनताको बिचमा पुगाउने। जस्तो अब काठमाडौँकै भनौँ न, अब स्थानीय निकायको निर्वाचनमा अब कत्र यहाँ घोषणापत्रहरू छन्, तर काठमाडौँको फोहोर चाहिँ कहिले पनि उठ्दैन। अनि त्यो घोषणापत्र पनि चाहिँ मान्छेको लागि खासै चाहिँ उपदेयतामूलक हुँदैन। मूल कुरो के हो भन्दाखेरि चाहिँ हामीसँग भाषण गर्ने अनि दुनियाँभरको हावादारी कुरा लेख्ने, घोषणापत्र बनाउने होइन, कानुन नियम बनाउने धेरै चाहिँ हामीसँग क्षमता देखियो क्या। यस बिचमा हामीसँग के देखिएन भन्दाखेरि चाहिँ कुनै पनि कुरालाई चाहिँ कार्यान्वयन गर्न सक्ने क्षमता चाहिँ देखिएन। काठमाडौँलाई सिङ्गापुरै बनाउँछु भन्ने पनि नारा आजभन्दा 30 वर्ष अगाडि निस्केको हो। आजसम्म काठमाडौँ चाहिँ अब हिजो केही दिन अगाडि संसारको 100 भन्दा प्रदूषित सहर थियो काठमाडौँ उपत्यका। आजै पनि बाटोमा हिँड्नै सकिँदैन, फोहोर गनाएर दुध। आज पनि अब फोहोर गनाइरहेछ। अब एयर क्वालिटी यस्तो छ, अब खानेपानी आउँछ भनेर म अस्ति एक दिनभरि यहाँ चाहिँ खानेपानी कुरेर बसेँ।
त्यो तिथिमिति अनुसार चाहिँ कुरे, पानी आएन, हावा मात्रै आयो होइन। अब बिल तिरिरहनु परेको छ। अब यस्ता मुद्दाहरू चाहिँ फेरि दुर्भाग्यले के छ भने स्थानीय निकायको निर्वाचनमा चुनावी मुद्दा हुन सकेका छैनन्। यो वार्डको वडाध्यक्षले, म अहिले जहाँ बस्दछु, अब उसले जसले यहाँ पानी ल्याउनु सक्यो त्यसैलाई भोट दिने भन्ने फेरि त्यो सामूहिक चेतना पनि चाहिँ नेपालको राजनीतिक पार्टीहरूमा या भोटरहरूमा पनि छैन। पानी आइरहेको छैन, पानी ल्याउन सकिरहेका छैनन्। पानी मेलम्चीबाट आयो भनेको छ, पानी नआएर मान्छेको यहाँ बेहाल छ होइन। मिडल क्लास तहस नहस भइसक्यो होइन। तर पनि के छ भने अब नेताहरूको यो जुहारी होइन, यो जुहारीलाई चाहिँ अब कम्तीमा पनि चाहिँ अलिकति रचनात्मक जुहारीतिर लिएर जानुपर्छ भन्ने मेरो तपाईँको टेलिभिजन मार्फतबाट आग्रह हो। त्यो पनि कस्तो मानिसबाट भन्दा नेपाली काङ्ग्रेसका महामन्त्री जो चाहिँ भोलि चाहिँ देशको प्रधानमन्त्री हुन सक्छन्, काङ्ग्रेसको सभापति हुन सक्लान्, युवा छन्। त्यस्तै अब 2-3 पल्ट प्रधानमन्त्री भइसकेका मान्छेहरूले अलिकति सभ्य राजनीतिलाई अगाडि बढाउने, सुसंस्कृत राजनीतिलाई स्थापित गर्ने, यसै पनि राजनीतिमा हेर्नु धेरै जस्तो चाहिँ कुण्डले मुण्डले डन टाटो मतलब समाजमा एक ढङ्गले चाहिँ त्यो सामाजिक रूपले चाहिँ तिरस्कृत, सामाजिक रूप समाजका सारा नियम कानुन तोड्नेहरू होइन चाहिँ अहिले राजनीतिमा चाहिँ आइरहेका छन् है। तिनीहरूलाई चाहिँ कसले तालिम दिने, कसले तिनीहरूकोलाई चाहिँ प्रेरणा चाहिँ सकारात्मक जगाउने भन्दा यस्तै चाहिँ राष्ट्रिय राजनीतिमा चाहिँ चर्चित अनुहारहरूले हो। मैले त्यो सबै कुराहरू मैले घोषणापत्र काङ्ग्रेसको पनि हेरेँ, एमालेको पनि हेरेँ सरसर्ती। त्यसमा एमाले आपत्ति जनाउनु पर्ने विषय चाहिँ खास त्यस्तो के रहेछ? यत्रो टिप्पणी आयो, केही छैन, बेकारको चाहिँ त्यो घोषणापत्र चाहिँ। अब संसारमा सबैभन्दा कम पढिने चिज भनेको दुई रे, एउटा पत्रिकाको सम्पादकीय, अर्को चाहिँ पार्टीको घोषणापत्र। त्यो आर्काइभ्समा बस्छ होइन। कसैलाई चाहिँ कसैमाथि चाहिँ क्षुद्र गाली गर्नु पर्यो भने तैँले हिजो यस्तो भनेको थिइस् नि भन्ने काम लाग्छ। यो एउटा रिसर्चै भएको छ, संसारमा सबैभन्दा कम पढिने कुरा चाहिँ घोषणापत्र हो। राजनीति चाहिँ घोषणापत्र बनाउनु पर्छ, तर अब स्थानीय निकायको निर्वाचनमा जुन ढङ्गले अहिले घोषणापत्रहरू निर्माण भएका छन्, अब म यसको पक्षमा सुरुदेखि थिइनँ। केन्द्रबाट लादिने कुनै पनि कुरा स्थानीय निकायको निर्वाचनमा, चाहे उम्मेदवारी होस्, चाहे पार्टीगत चुनाव होस्, चाहे घोषणापत्र हुन्, यी सबै कुराहरू चाहिँ के भन्दाखेरि चाहिँ संघीयताको खिलाफ छ, रिपब्लिकको खिलाफ छ, डेमोक्रेसीको खिलाफ छ। त्यसै कारणले यस्ता कुराहरू चाहिँ एक सेन्टेन्समा मैले भन्दाखेरि चाहिँ यो अनावश्यक विवाद चाहिँ ल्याएर नेपालको डेमोक्रेसीलाई कमजोर पार्ने कुराहरू गरिरहेका छन्। यो घोषणापत्रमा त दलहरूले, दलका उम्मेदवारहरूले जनता सामु यो काम गर्छौँ भनेर देखाइने प्रतिबद्धता होलान्। त्यसमा अमुक पार्टीलाई गाली गरेर लेखिने कुरा पनि हुन्छ र त्यो राजनीतिक दस्तावेजको रूपमा यो रहन्छ र त्यसैमा उहाँहरूको अलिकति आपत्ति चाहिँ स्थानीय निकायको निर्वाचनमा राष्ट्रिय मुद्दाहरूलाई राष्ट्रिय चाहिँ एउटा सामान्य एउटा केही कुराहरू हुन्छन् जसलाई चाहिँ राष्ट्रिय रूपले पनि स्थानीय निकायमा, जस्तो अब स्थानीय ऐन चाहिँ स्थानीय विकासको लागि अवरोधक भयो, त्यसलाई लिएर चाहिँ मतलब केन्द्रीय स्तरबाट छलफल गरेर हामी ऐनलाई यसरी सुधार गर्न सक्छौँ भन्न सकिन्छ। त्यस्तै के छ भन्दाखेरि चाहिँ अझै कति स्थानीय चाहिँ सरकारलाई स्वायत्तता दिन सकिन्छ, त्यसको लागि चाहिँ काङ्ग्रेसले सेन्ट्रल लेभलबाट कमिटमेन्ट गर्न सक्छ। त्यस्तै अझै के छ भने स्थानीय लेभलबाट चाहिँ स्थानीय लेभलमा देशभरि अब अहिले कति छ 65-70 कति वर्ष छ होइन वृद्ध भत्ता, हामी यसलाई 60 पार्नको लागि भोलि ऐनमा संशोधन गर्छौँ। यावत कुराहरू हुन्छन् नि जुन चाहिँ अब कल्याणकारी राज्यका कुराहरू चाहिँ हामी स्थानीय स्तरमा चाहिँ लागू गर्छौँ। भोलि हाम्रो सरकार आयो भने त्यसको लागि चाहिँ लोकल लेभलबाटै चाहिँ हामीलाई चाहिँ शक्ति दिनुस् भनेर भन्ने केही कुराहरू हुन्छन्। तर अब अहिले जुन ढङ्गले चाहिँ जुहारी चलेको छ, मैले हेरेँ जुहारी चलेको छ। अब कोही मास्टर हुने, कोही चाहिँ अब चिडचोरो भन्ने अब यी सबै कुराहरू चाहिँ के हो भने हाम्रो राजनीतिको लेभलले देखाउँछ। हाम्रो राजनीति चाहिँ अझै पनि चाहिँ परिपक्व भइसकेको छैन भन्ने कुरा देखाउँछ। जस्तो घोषणापत्रमा, नेपाली काङ्ग्रेसको घोषणापत्रमा आफन्त नाता गोतालाई प्रश्रय नदिने, नियुक्ति नदिने यस्ता कुराहरू आयो। तर एउटा प्रश्न चाहिँ खड्कियो, जस्तो प्रकाशमान सिंहले आफ्नो श्रीमतीलाई काठमाडौँ महानगरको मेयर उताल्नुभयो। अब अरू पनि धेरै नातावादहरू त्यहाँ छन्, अरू विभिन्न पार्टीका, प्रचण्डकै छोरीको पनि छ, उपेन्द्र यादवका छोराको पनि छ, राष्ट्रपतिको मितिनीको कुरा पनि छ, ठाउँ ठाउँमा छन् यस्तो। अब काङ्ग्रेसले चाहिँ त्यो उल्लेखै गर्यो तर यहाँ चाहिँ किन उठायो भनेर पनि बाहिर प्रश्न गर्छन्।
अब हेर्नुहोस्, अब नातागोता हुँदैमा चाहिँ ऊ चाहिँ उठ्नलाई अयोग्य हुन्छ भनेर चाहिँ संविधानमा पनि काङ्ग्रेसको विधानमा पनि लेखेको छैन। नातागोता नि चाहिँ के छ भनेर भन्दाखेरि चाहिँ एउटा क्राइटेरिया हो चुनावमा चाहिँ उम्मेदवारी दिने भन्ने कुराहरू चाहिँ अघोषित रूपमा झन्डै झन्डै यसले यो मान्यताले स्थापित भएको छ अहिले। चाहे चाहिँ तपाईँले भन्नुभएको प्रचण्डको होस् कि चाहे चाहिँ अरू अन्य पार्टीहरूमा हुन्। अब जबसम्म हाम्रो चाहिँ भोटरको चाहिँ चेतनाको स्तर उसले चाहिँ हेर्ने चाहिँ मेरिट र डिमेरिट्सलाई चाहिँ अब यो पार्टीहरू सुध्रिँदैनन्। पहिला सुरु यो कुरा बुझ्यो हुन्छ, पार्टीहरू यस्तै हुन्छन्, संसारमा यस्तै छन्। पार्टीमा जसको हाली मुहाली चल्छ त्यसले के गर्छ भन्दाखेरि चाहिँ आफू आफन्त र आफ्नो गिरोहलाई चाहिँ इम्पावर नि गर्छ। इन्डियामा पनि त्यही छ। त्यही भएर इन्डियन नेसनल कङ्ग्रेसको आज यो हालत भएको हो होइन। त्यही भएर चाहिँ बिजेपी आज राइज भएको हो इन्डियामा होइन। यो 20-30 वर्षको दरमियानमा नेपालमा धेरै नातागोतालाई प्रश्रय दिएको कारणले चाहिँ नेपाली काङ्ग्रेस चाहिँ मेरिटोक्रेसीमा गएन होइन। एउटा चाहिँ ट्रान्सपरेन्ट डिसिजन नगर्ने अनि पिपुल र पार्टीसँग एकाउन्टेबल नहुने, नेताप्रति मात्रै एकाउन्टेबल हुने भएर नेपाली काङ्ग्रेस चाहिँ आज चाहिँ 15 सालमा जति % भोट थियो त्योभन्दा माथि पुग्न सकेको छैन होइन। कम्युनिस्टहरू अलिकति चाहिँ के छ भन्दाखेरि चाहिँ सुरुको दिनमा अहिले यतातिर चाहिँ आएर उनीहरूलाई पनि काङ्ग्रेसकै हावा लाग्यो। अलिकति चाहिँ अब अलिअलि पढ्ने, अलिअलि चाहिँ अब के छ भन्दाखेरि चाहिँ फरासिलो कमसेकम चाहिँ उम्मेदवार दिँदाखेरि मेरिटलाई इस्टाब्लिस गर्न खोज्ने भएको हुनाले 7%बाट झन्डै 60% को हाराहारीमा पुगे। 7%बाट नेपालमा कम्युनिस्टहरू। अब उनीहरूको पनि डिक्लाइनको एउटा फेज चाहिँ मलाई लाग्छ सुरु हुन्छ होला। अब जसले चाहिँ जुन पार्टीले अब प्रचण्डजीको पार्टीको धेरै कुरा गर्नै परेन। उहाँ आएदेखिकै उहाँमाथि नातागोता र उहाँलाई काठमाडौँकरणको आरोप लागिरहेकै छ। उहाँ धेरै चाहिँ दुःख गरेर आउनुभएको होला होइन जनयुद्धमा, तर अब उहाँ दुःखको राजनीति गर्न उहाँले चाहिँ छोडिसक्नुभयो। उहाँ सबैभन्दा धेरै काठमाडौँ र काठमाडौँ त्यो पनि काठमाडौँमा पनि बालुवाटार धाउने एउटा व्यक्ति भनेर चिनिन्छ। अब नातागोता अब घोषणापत्रमा नातागोतालाई दिनु हुँदैन भनेर जुन काङ्ग्रेसले लेखेको छ त्यो पनि अलि एक्जागरेट, त्यो पनि एउटा पपुलिस्ट चाहिँ एजेन्डा हो। हामी भ्यू टावर बनाउँदैनौँ, यो पनि पपुलिस्ट एजेन्डा हो। यो नेगेटिभ एउटा अब भनौँ न नेगेटिभ क्याम्पेनबाट पोजिटिभ भोट लिन खोजेको कुराहरू हो। यस्तो चाहिँ के छ भन्दाखेरि चाहिँ स्थानीय निकायको निर्वाचनमा अन्यत्र चाहिँ भएको मैले देखेको छैन। अन्यत्रतिर स्थानीय निकायको निर्वाचन मैले अलिअलि चाहिँ कसरी जाँदो रहेछ त्यहाँ भन्ने हेर्छु। अब कहीँ पार्टीगतै हुन्छन्, कहीँ पार्टी हुँदैन, व्यक्तिले स्वतन्त्र भएर उठ्छन्, पार्टीले ब्याक गर्छ, त्यस्ता विभिन्न छन् र स्थानीय लेभलका मुद्दाहरू पनि चाहिँ स्थानीय रूपमै उठ्छन्। अब यहाँ चाहिँ यो नातागोता हुनु हुँदैन या हामी राख्दैनौँ भनेर भन्न खोजेको के छ भने मान्छे चाहिँ काङ्ग्रेसमा नातागोतालाई धेरै प्रश्रय दिएको हुनाले होइन त्यो कुरो चाहिँ जितिसकेपछि हामी यस्तो गर्दैनौँ भनेर भनेछ। टिकट दिने बेलामा पनि नातागोता एउटा क्राइटेरिया हुनु हुँदैन भनेर भनेको भए हुन्थ्यो। अझ त्योभन्दा राम्रो चाहिँ के हुन्छ भने कुन क्राइटेरियाबाट नेपाली काङ्ग्रेसले या एमालेहरूले टिकट दिन्छन् त्यो ट्रान्सपरेन्ट पारे हुन्छ। जस्तो कम्युनिस्ट पार्टी छ चाइनामा, अहिलेको चाइनाको कम्युनिस्ट पार्टी सी जिनपिङले चाहिँ एउटा निश्चित समयसम्म ग्रामीण समुदायमा बसेर पार्टीको काम गरेकै हुनुपर्छ। नेपाल एउटा यस्तो देश हो, नेपाल भनौँ न अब इन्डिया पनि अलिअलि मिल्छ, यस्तो देश हो जसले चाहिँ के छ भने जसमा चाहिँ के छ भने नेपाली काङ्ग्रेसका खास गरी नेताहरूले कहिले पनि चाहिँ तल्लो तहमा गएर काम गरेको अनुभव छैन। एकैपल्ट माथिबाट टिकट पाउँछन् अनि मात्रै त्यही आफ्नो चाहिँ हेलिकप्टर एप्रोच भन्छ टिकट लिएर आफ्नो चुनाव क्षेत्रमा जान्छन्। धेरै जस्तो त्यस्तो छन्। धेरै जस्तो चाहिँ त्यो जनताको बीच भिजेर जनतालाई चाहिँ रिझाएर एउटा सोसियल चाहिँ एउटा मुभमेन्टहरू गरेर होइन त्यहाँको कम्युनिटीसँग भिजेर लिएको छैन। पार्टीले ब्रान्ड गरिदिन्छ अनि टिकट लिएर तल जान्छन्। त्यसैको रिजल्ट हो। मैले जस्तो यहाँलाई रोक्दाखेरि चाहिँ गुरुराज घिमिरेले म सक्रिय राजनीतिबाट सन्यास लिन्छु भनेर भन्नुभयो। यो टिकट वितरणमा पनि उहाँको असन्तुष्टि देखिन्छ। त्यसैको होइन अब यस्तो छ कि काठमाडौँ बसेर धेरै मानिसहरूले चाहिँ तल बस्नेहरूलाई पीडा दिएका छन्, तल बसेर राजनीति गर्नेहरूलाई। अब गुरुराज घिमिरेलाई म विद्यार्थी कालदेखि नै चिन्छु होइन, विराटनगर महेन्द्र मोरङ कलेजदेखि नै चिन्छु। म पनि विराटनगरमै बस्थेँ। उनी धेरै चाहिँ सडकबाट चाहिँ उठेको मान्छे हुन्
हैन धेरै चाहिँ उत्साहले चाहिँ के छ भने डेमोक्रेटिक मुभमेन्टमा पनि लागेका मान्छे हुन्। अब उच्च शिक्षा अध्ययनको लागि काठमाडौँ आए। काठमाडौँ आउँदाखेरि पनि उनले काठमाडौँको सडकहरूमा चाहिँ रिपब्लिक नेपाललाई इस्टाब्लिस गर्न धेरै ठुलो चाहिँ युद्ध लडेका हुन् उनले। अब त्यस्तो मानिसहरू चाहिँ काङ्ग्रेसमा अलि संवेदनशील पनि हुन्छन्, किनभने आफ्नो रगत पसिनाले चाहिँ बनाएको पार्टी, त्यो पार्टीमा चाहिँ अब एकदम चाहिँ माथि चाहिँ हाई प्रोफाइल मानिसहरूले अब अहिले काङ्ग्रेसमा यो लुकाएर भन्नु पर्दैन, काङ्ग्रेसमा मात्रै होइन, हेर्नुहोस् कम्युनिस्ट पार्टीहरूलाई पनि भन्नु पर्दैन, केही चाहिँ पैसावालेहरूले कब्जा गरेका छन्। यो विश्वप्रसाद कोइरालाले धेरै पहिले प्रिडिक्ट गर्नुभएको थियो कि चाहिँ पार्टीभित्र चाहिँ सुकिला मुकिलाहरूले क्याप्चर गर्छन्, तिनीहरूको विरुद्ध पार्टीमा सङ्घर्ष गर्नुपर्छ। अहिले गुरुराज घिमिरेको केस चाहिँ के हो भने उनी चाहिँ फाइटर हुन्, मलाई थाहा छ उनले सङ्घर्ष गर्छन् थप फेरि यही पार्टीभित्र। तर चित्त दुख्ने कुराहरू चाहिँ थुप्रो छ क्या। थुप्रो कुराहरू के छ भने नेताको नजिक भएको कारणले, नेताको चाहिँ अब माया पाएको, नेताको चाहिँ गुलामी गरेको, नेताको दास स्वीकार गरेको कारणले गर्दाखेरि चाहिँ काङ्ग्रेसभित्र चाहिँ त्यसको चाहिँ उत्थान भएको छ। कम्युनिस्टमा पनि करिब करिब त्यही नै हो। अब कम्युनिस्ट पार्टीहरूभित्रको त द्वन्द्व विविध छन्, त्यसमा हामी नजाउँ। यता काङ्ग्रेसपट्टि नै हेर्दाखेरि आजको मितिमा कम्युनिस्ट पार्टीहरू 2-3 टुक्रा भइरहेको अवस्था छ। उनीहरू बिचमा चाहिँ नि एक्लै अर्कालाई नै छाराष्ट गाली गरिरहेको अवस्थामा काङ्ग्रेससँग जनताको एउटा अपेक्षा पनि थियो र काङ्ग्रेसमा तल कार्यकर्ताहरूले पनि स्वतन्त्र रूपमा आवाज बुलन्द बनाइ थिए। अहिले सबभन्दा बढी हेरियो भने पनि काङ्ग्रेसमै बागी उम्मेदवारहरू पनि देखिन्छ। त्यो हिसाबले अझै पनि नेतृत्वले किन कहाँनिर विवेक पुर्याउन सकेन र यहीँ चितवनकै हेरियो भने पनि सबै लागै छन् त्यति मिलाउनलाई पनि। यसमा मूलभूत फन्डामेन्टल रङ भयो। स्थानीय निकायको निर्वाचनमा भागबन्डा गर्नु हुँदैन। स्थानीय निकायको निर्वाचन भनेको त्यो फ्रीली नेताहरूले हस्तक्षेप नगर्ने, पार्टी सेन्ट्रलले हस्तक्षेप नगर्ने, तल सामाजिक रूपले सामाजिक अन्तर्घुलन भएका मानिसहरूले आफ्नो आफ्नो ढङ्गले उम्मेदवारी दिने र उठ्ने। अब त्यसमा केही उम्मेदवारीहरूमा चाहिँ अराजकता आउन सक्छ भने लोकल लेभललाई, लोकल भनौँ न, पार्टी सभापति छन् त्यहाँ या पार्टी युनिट छ, सेन्ट्रलले यसमा मलाई मतलब छैन भन्ने हो। तिमीहरू लोकल लेभलले मिलाओ। केन्द्रले यसमा जुन दिनदेखि चासो दियो, केन्द्रीय कार्य समितिले र केन्द्रका नेताहरूले, त्यसपछि त यसमा विवाद आइहाल्छ नि। कसरी के थाहा हुन्छ शेरबहादुरजीलाई या रामचन्द्रजीलाई या चाहिँ तराई केही थाहा छैन। सधैँभरि तराईको नेताहरूको काङ्ग्रेसको गुनासो के हो भने पहिला अब बिपी कोइराला या चाहिँ गिरिजाप्रसाद कोइरालाहरू हुँदाखेरि तराईको थिए, अलिकति तराईको भावना बुझ्थे, सेन्टिमेन्ट बुझ्थे, तराईलाई सुमसुमाउँथे, तराईमा जाने आउने गर्थे। अहिलेको काङ्ग्रेसको माथिको नेताहरूले तराई चाहिँ जुन काङ्ग्रेसको भोट ब्याङ्क थियो त्यो छोडिदिए होइन। अब काङ्ग्रेसभित्र धेरै बागीहरू हुनुपर्ने कारण चाहिँ 2-3टा छ। अब स्वतन्त्र हुनुपर्ने र बागी हुनुपर्ने। पहिलो कारण काङ्ग्रेसभित्र टिकट वितरण चाहिँ पारदर्शी भएन, टिकट वितरण न्यायसङ्गत पनि भएन। अहिले झन् खतरनाक के भएको छ भने चाहिँ टिकट दिने, पैसा लिने लेनदेन भएको छ त्यो। र यसको सबैभन्दा मलाई चरम दुरुपयोग चाहिँ 2 नम्बर प्रदेशमा भएको छ। 2 नम्बर प्रदेशमा अब मैले पाएको सूचना यदि रङ छैन भने चाहिँ टिकट बेचिएको छ होइन। अब अनि के हुन्छ भने राजनीति गर्ने मान्छे चाहिँ पर्खेर 5 वर्ष 10 वर्षदेखि वार्डमा अध्यक्ष उठ्छु भनेर, मेयरमा उठ्छु भनेर काङ्ग्रेसको एउटा चाहिँ झन्डा बोकेर गरिरहेको हुन्छ। भ्याट्ट लाएर चाहिँ के छ भने एउटा मान्छे आउँछ जो प्रदेश सभाको अध्यक्ष हुन्छ। के कारणले हुन्छ भने उसँग पैसा छ, उसँग चाहिँ मोबिलाइज गर्न सक्ने डनगिरी छ, उसलाई चाहिँ केन्द्रबाट शेरबहादुरजीको आशीर्वाद प्राप्त छ। अब ठ्याक्कै उसले के गर्छ भने हिजोको काङ्ग्रेसको जो त्यागी निष्ठावान चाहिँ कार्यकर्ता हुन्छ तिनीहरूलाई उसले चाहिँ आफ्नो चाहिँ त्यो लोकल लेभलमा या स्थानीय स्तरमा चाहिँ नैतिकवान देख्छ या अब अलिकति चाइलेन्ज फिल गर्छ र उसले आफ्नो नेटवर्किङ बनाउँछ। नेटवर्किङ बनाउँदाखेरि उसले चाहिँ कसैले चाहिँ पैसा लिएर कसैले पैसा नलिकन टिकट दिन्छन्। अहिले दुर्भाग्यले भन्नुपर्छ स्थानीय निकायको निर्वाचन लड्नको लागि धेरै मानिसहरू आकर्षित भएका छन्। किनभने स्थानीय निकायमा चाहिँ स्थानीय सरकार बन्छ, त्यहाँ शक्ति छ, त्यहाँ सत्ता छ, त्यहाँ पैसा छ, त्यहाँ जनतासँग जोडिने चाहिँ एउटा चाहिँ माध्यम पनि स्ट्रङ छ। त्यसले गर्दा यहाँ केन्द्रमा चाहिँ के छ भन्दाखेरि चाहिँ मन्त्री भइसकेकाहरू, सांसद भइसकेकाहरू पनि अब विराटनगरकै केसमा पनि चाहिँ अब मेयरमा उठ्छु भने होइन, अब नभए चाहिँ मेम्बर अफ पार्लियामेन्ट भइसकेकोहरू मेयरमा जानु भनेको त मेम्बर अफ पार्लियामेन्ट भएकाहरू त प्राइम मिनिस्टर हुनु खोज्छन् नि होइन। फेरि प्राइम मिनिस्टरले पनि त मेयरमा चाहिँ इच्छा गरेकै हो नि, बाबुराम भट्टराईले त इच्छा गरिरहेको थिए
बाबुरामजीको चाहिँ अब त्यो कति इमान्दारीपूर्वक इच्छा हो थाहा छैन, किनभने अब म गोर्खामा गर्दा उहाँ मेयरमा उठ्न सक्नुहुन्थ्यो नि, तर उहाँले म काठमाडौँको मेयर भन्नुभयो। उहाँलाई थाहा थियो काठमाडौँको मेयरमा उहाँको भोटर लिस्टमा नामै छैन होइन। काठमाडौँमै किन गोर्खाकै मेयर भएर जहाँ उहाँको क्षेत्र छ, जहाँ त्यहाँ अहिलेसम्म एउटा पनि चाहिँ कुनै नगरपालिका यसले बनायो भन्ने खालको चाहिँ स्थापित गर्न सकेको भए त्यसको नक्कल त देशभरि हुन्थ्यो होला नि। त्यस कारणले गर्दा अहिलेको यो काङ्ग्रेसभित्र धेरै बागी हुँदाखेरि चाहिँ त्यो तिनवटा कुराहरू मैले भने, एउटा नेतृत्वको कमान्ड र कन्ट्रोल छैन, जिल्ला लेभलमा पनि छैन, क्षेत्रीय लेभलमा पनि छैन र चाहिँ सेन्ट्रल लेभलमा पनि छैन। अहिले काङ्ग्रेसको यो कमजोर चाहिँ छ टाइअप। किनभने हेर्नुहोस्, नेतृत्व भनेको प्राविधिक रूपले मात्रै छानिएको मान्छे नेतृत्व हुँदैन। त्यो नेतासँग अलिकति नैतिक शक्ति, अलिकति चाहिँ वैचारिक शक्ति र त्यसपछि अलिकति के छ भने पार्टीको चाहिँ स्ट्रक्चरल शक्ति हुनुपर्छ। अहिले नेपाली काङ्ग्रेसमा 2 नम्बर भनौँ या 4 नम्बर 6 नम्बरमा व्यक्तिमा जान्न, अधिकांश नेतृत्व जो इस्टाब्लिस भएको छ त्यो प्राविधिक रूपले विभिन्न चाहिँ रिसोर्सहरू मोबिलाइज गरेर विभिन्न चाहिँ आशीर्वादहरू प्राप्त गरेर चाहिँ नेतृत्वमा पुगेको छ। अब त्यसलाई के हुन्छ भने त्यो पुग्ने सिँढीहरू चाहिँ कार्यकर्ताहरूले देखिरहेका छन् र अनि उसले भनेको कुरा अटेरी भएर यो मुला यसलाई चाहिँ मैले किन टेर्नु पर्यो र, म स्वतन्त्र उठेर पनि जितेर देखाइदिन्छु, यसले दिएको टिकटलाई म च्यालेन्ज गर्छु। त्यसै कारणले राजनीति भनेको अलिकति नैतिकताको पुट हुनुपर्छ, अलिकति वैचारिकताको पनि पुट हुनुपर्छ, त मात्रै सङ्गठन पनि के छ भने त्यो राजनीतिक हुन्छ। अहिले नेपाली काङ्ग्रेसमा खास गरी कम्युनिस्ट पार्टीहरूको कुरै छोडौँ अहिले होइन, उनीहरूको त त्यो विचार नै समाप्त भएर अब अलिकति काङ्ग्रेसको एन्टी काङ्ग्रेस फिलिङबाट त्यो सङ्गठन निर्माण भएछ। काङ्ग्रेस राष्ट्रवादी छैन, काङ्ग्रेस भारतपरस्त छ, यी सारा न्यारेटिभहरू डेभलप गरेर चाहिँ नेपालको कम्युनिस्ट पार्टी गाली गरेर बनेको पार्टीहरू हो। तर नेपाली काङ्ग्रेस पार्टी त एउटा ब्रोडर भ्यालु, लिबरल भ्यालुमा बाँचेको थियो। अब त्यो भ्यालु नै चाहिँ के छ भने पढ्ने, पढाउने, त्यसलाई बुझ्ने, बुझाउने यी यावत कुराहरू चाहिँ समाप्त भएको हुनाले मलाई के लागेको छ भने अब जो लिडर अलिकति नैतिकवान छैन, अलिकति वैचारिक छैन भने त्यसले चाहिँ आफ्नो कार्यकर्ताहरूलाई कमान्डमा राख्न सक्दैन। यो च्यालेन्ज चाहिँ शेरबहादुरलाई पनि छ, यो च्यालेन्ज रामचन्द्र पौडेललाई पनि छ। रामचन्द्र पौडेलले आफ्नो नातागुतालाई फेभर गर्नुभएको छ भने तलकोले गरिहाल्छ नि। अब हेर्नु न, भ्यू टावर बनाउनु भयो, अब ओलीजीले सुरु गर्नुभयो, देशभरि भ्यू टावर चाहिँ एमालेहरूले बनाए होइन। काङ्ग्रेसले त्यो हामी यो गलत बाटो जाँदैनौँ, हामी भ्यू टावर बनाउँदैनौँ भने काङ्ग्रेसभित्र आरोप लागिरहेको थियो चाहिँ यसले आफन्तहरूलाई टिकट दियो भनेर। अहिले पोलिटिकली काङ्ग्रेसको मेनिफेस्टोमा लेख्नु पर्यो के भने हामी अब आफन्तहरूलाई चाहिँ जागिर सागिर दिँदैनौँ भनेर भन्ने हो। यो कुराहरू चाहिँ चुनावको मुखमा पपुलर हुन गरिने कुरा होइन, यो कुरो व्यवहारमा उतार्ने कुरा हो, व्यवहारमा देखाउने कुरा हो यो कुराहरू होइन। यो कुराहरूलाई चाहिँ अब चुनावी नारा त हुनसक्ला, तर चुनावी आकर्षण नारा चाहिँ यो हुन सक्दैन जस्तो लाग्छ मलाई चाहिँ। यद्यपि के छ भनेर भन्दाखेरि चाहिँ जबसम्म पब्लिक कमिटमेन्ट गरिँदैन तबसम्म चाहिँ मान्छेले पत्याउँदैनन् क्या। अब यो स्थानीय चुनाव भनेको त खासमा त्यहाँ स्थानीय स्तरमा जो नेता भिजेको छ त्यो नेताले लामो समय योगदान पनि दिइरहेको हुन्छ। उनीहरूलाई स्वतन्त्र रूपमा लड्न दिनुपर्नेमा दलहरूले बन्धक बनाए र अहिले त कारबाहीका कुराहरू पनि छन्, दलीय सिद्धान्तभन्दा बाहिर गयो भने भन्ने कुराहरू पनि छन् जसले यो अहिले स्वतन्त्र दिएका थिए। अब त्यसो हो भने ती नेताहरूले कहिले उठ्नै नपाउने, कहिले जनतासँग भिज्नै नपाउने त यही चुनाव मार्फत त उनीहरू परीक्षण हुने पनि। हेर्नुहोस्, जब पार्टीले चाहिँ अनुशासनको डन्डा चलाउँछ नि धेरै जोडले, तब त्यो पार्टी टुट्छ। राजनीतिक पार्टी, डेमोक्रेटिक पार्टीमा अनुशासनको डन्डाले त्यो पार्टीलाई अर्डरमा राख्न खोज्छु भनेर भन्ने हो भने त्यसलाई चाहिँ तोडेर अगाडि बढ्ने एउटा बहाव आउँछ। अनुशासनको डन्डा या चाहिँ त पार्टी छोडी यहाँ जान्छु यस्तो कुराहरूले कुनै पनि पार्टी चाहिँ युनाइट हुन सक्दैन होइन। संसारमै भएको छैन, त्यो कामै लाग्दैन। अहिले नेपाली काङ्ग्रेसमा मेरो मित्र हो चाहिँ यो के अरे गृहमन्त्री, उहाँले चाहिँ हामी चाहिँ पार्टी चाहिँमा हामी कारबाही गर्छौँ भनेर भन्ने छ। के कारबाही गर्नुहुन्छ भने काङ्ग्रेसभित्र भएका कारबाहीहरू हामीले चाहिँ आज 48 सालदेखि देखिरहेका छौँ। यसको कारण किनभने राजनीतिक पार्टीमा चाहिँ अनुशासनको कारबाही भनेर भन्नु नै के हो भनेर भन्दाखेरि चाहिँ त्यो चाहिँ कहिले पनि चाहिँ बिक्ने कुरा होइन। राजनीतिक पार्टी त्यसै गरी चल्छ, यसै गरी चल्छ। र पार्टीमा आज कोही काङ्ग्रेसबाट एमालेमा जान्छन्, कोही स्वतन्त्र भएर उठ्छन्, कोही चाहिँ के छ भन्दाखेरि चाहिँ बागी भएर उठ्छन्, कोही
बिपी काङ्ग्रेसबाट उठ्छन् भन्ने भने चाहिँ एउटा कुरा चाहिँ यसले के सन्देश पनि दिइरहेको छ भने अब नेपालको पोलिटिकल सिस्टम चाहिँ थिर भयो, टिक्ने भयो। अब यसमा कलाकार आएका छन् सिनेमाका, होइन, यसमा ब्युरोक्रेट्सहरूको आकर्षण भइरहेको छ, रिटायर्ड पुलिसहरूको भइरहेको छ, मान्छेहरू चाहिँ एमाले छोडेर चाहिँ माओवादीमा, माओवादी छोडेर काङ्ग्रेसमा, काङ्ग्रेसबाट एमालेमा गइरहेका छन्। यो सबै कुरा के हो भने यो पार्टी सिस्टमप्रतिको आकर्षण हो र यो अब चाहिँ इस्टाब्लिस भयो भन्ने एउटा सन्देश पनि हो वास्तवमा। त्यसै कारणले यसमा यो अनुशासनको डन्डा नचलाउनु चाहिँ बेस्ट हुन्छ। अनुशासनको डन्डा जति चल्छ, होइन, त्यति के हुन्छ भने जोडले रियाक्सन हुन्छ यसमा। तर अब यसमा जस्तो स्वतन्त्र उम्मेदवारहरू जसरी बढिरहेका छन् त्यसले यो पार्टी सिस्टम पद्धतिमा असर गर्छ र यो स्वतन्त्रहरू बढ्नु भनेको त एक किसिमको फेरि पार्टीप्रतिको वितृष्णा पनि हो कि होइन? हो नि। अहिले पार्टीप्रति आकर्षण हुनुपर्ने कारण के छ त? अहिले नेपाली काङ्ग्रेसको सरकार छ या नेकपा एमालेको अस्तिको 2-3 वर्ष सरकार थियो कि यसले रोजगारीलाई वृद्धि गर्यो? गरेन। के यसले चाहिँ नेपालमा चाहिँ गरिबीलाई एड्रेस गर्यो? गरेन। यसले चाहिँ महँगीलाई गर्यो? गरेन। आज महँगी कहाँ पुगेछ? आखिरमा कुनै पनि कुरा पार्टीहरूले, वैकल्पिक पार्टीहरूले, काङ्ग्रेस या एमाले या माओवादीहरूले जब यी कुराहरूलाई एड्रेस गरेको छैन भने मान्छेले चाहिँ फ्रस्ट्रेसनमा स्वतन्त्र रूपमा अहिले उम्मेदवारी दिन्छन्। भोलि यसै गरी चाहिँ के हुन्छ भने नयाँ पार्टीहरू मर्ज गर्छ। जस्तो इन्डियामा अहिले आम आदमी पार्टी भन्ने मर्ज गरेर आयो। पुराना पार्टीहरू सिद्धिने। पाकिस्तानमा चाहिँ इमरान खानले पार्टी बनाइदियो, एउटा क्रिकेटरले पार्टी बनाइदियो। अहिले हामी युक्रेनको कुरा किन बिर्सिन्छौँ? जो एउटा कमेडियन थियो, होइन, टेलिभिजन कमेडियनले चाहिँ एउटा लिडरसिपै दियो, पार्टी नै बनाएर चाहिँ राष्ट्रपति नै भयो, आज रुससँग लड्दैछ। त यो फेज आउँछ यहाँ पनि। यो फेज चाहिँ आज हामी काङ्ग्रेस भन्छौँ, कम्युनिस्ट भन्छौँ नि। बिस्तारै बिस्तारै यी दुईटै पार्टीहरू चाहिँ यही रवैया हो भने यिनीहरू चाहिँ पृष्ठभूमिमा धकेलिन्छन् र नयाँ युवाहरूले सिन्चित गरेको, युवाहरूले चाहिँ विश्वास गरेको युवा पार्टीहरू अगाडि आउँछ र त्यसको लागि सबभन्दा ठुलो प्लेटफर्म बनेको छ। आज त्यो एउटा मैले त अब धेरै राम्ररी चाहिँ चिनेको पनि छैन, एउटा स्वतन्त्र रूपमा उठेको शाह भन्ने, बालेन शाह भन्ने आज चर्चामा छन्, होइन। कतिपय मान्छेहरूले काङ्ग्रेस कम्युनिस्टको विकल्पको रूपमा उसलाई चाहिँ भोट हाल्ने ठाउँ हेरिरहेका छन्। किन ऊ अचानक चाहिँ यसरी चाहिँ अगाडि आयो भन्दा अब काङ्ग्रेस र कम्युनिस्टले दिने, अब 54 सालमा दिएको एमाले दिएको उम्मेदवार केशव स्थापित आज पार्टीमा चाहिँ त्यही मान्छेलाई तानेर ल्याएर फेरि उठाउनु पर्यो। कता कता घुम्दै फिर्दै डुल्दै ओर्दै चाहिँ उनी चाहिँ फेरि चाहिँ आज एमालेमा आए, होइन। राम्रो खराब मैले भने छैन, तर उनी जतिखेर काठमाडौँको मेयर थिए त्यतिखेर त्यसपछि आजसम्म मलाई लाग्छ अमेरिकामा 3-4 राष्ट्रपति चेन्ज भइसक्यो। हाम्रो यहाँ त्यही अनुहार छ, त्यही मान्छे छन्, घुम्दै फिर्दै रुम्जाटार भने यस्तो। त त्यसलाई अहिलेको युवाहरूले पचाउँदैनन्। अहिलेको म देख्छु नेपाली काङ्ग्रेसमा पनि मैले भन्ने पनि गरेछु, झन्डै 1.5 दर्जन मानिसहरू यस्तो छन् जो चाहिँ आज 32-35 वर्षदेखि काङ्ग्रेसलाई कब्जा गरेका छन्। काङ्ग्रेसलाई पनि कब्जा गरेका छन्, देशलाई पनि कब्जा गरेका छन्। ती कहिले रिटायर्ड पनि हुँदैनन्। ती हार्छन्, जित्छन्, फेरि काङ्ग्रेस पार्टीमा त्यही बसिरहन्छन्। तिनीहरूले नि भनेको मान्छेले टिकट पनि पाइरहन्छ। तिनीहरूले सबै कुराहरू गर्छन्। अब यो कुरोहरू युवाहरूलाई मन पर्दैन नि। युवाहरू त के छ भने अब अहिलेको युवाहरूमा चाहिँ अलिकति तेजी छ नि। यो त हात्तीको चाल भयो नि पार्टीहरूको। हात्ती बिस्तारै हात्तीको चाल जस्तो। अब यहाँ त रकेटको स्पिडमा चाहिँ संसार कुदिरहेको छ, होइन। आइटीको जमाना छ। त्यसले गर्दा अब नेपालको नेताहरू चाहिँ अब सायद मलाई लाग्छ कुनै पनि नेपालको नेताहरूलाई राम्ररी कम्प्युटर पनि चलाउन आउँदैन होला, होइन। तिनीहरू संसारसँग कनेक्ट पनि हुन सक्दैनन् आफै। तिनीहरूलाई तिनीहरूको सन्तानको जरुरत पर्छ। त्यस कारणले तर पनि देश त चलाइरहेका छन्। अब देश त्यस्तोले चलाएको देश कति स्लो हुन्छ होला, होइन। अब मोरल क्यारेक्टर छैन, होइन। एउटा पोलिटिकल आइडियोलोजीमा कमिटमेन्ट छैन। अब स्ट्रक्चर चाहिँ क्याप्चर गरेको छ, त्यसको आधारमा नेता भइरहेका छन्। त्यसले गर्दाखेरि चाहिँ पार्टी सिस्टम चाहिँ जुन स्वतन्त्र उम्मेदवारहरूको सङ्ख्या धेरै आइरहेको छ, पार्टी सिस्टममाथि च्यालेन्ज आइरहेको छ। त्यसको आउनुपर्ने कारण चाहिँ के हो भन्दाखेरि चाहिँ पोलिटिकल पार्टीका नेताहरूको चाहिँ असक्षमता नै हो। यो पार्टीभित्र देखिएको जुन यो विकृतिकै कारणले अघि हामीले चर्चा गऱ्यौँ, गुरुराज घिमिरे लगायतले यो सक्रिय राजनीतिबाट सन्यासको घोषणा गर्नुपर्ने, शेखर कोइराला लगायतले यो विज्ञप्ति जारी गरेर त्यो पार्टी नेतृत्वलाई खबरदारी गरिराख्नुपर्ने, अनि चितवनमा समग्र यो देशको काङ्ग्रेसको समग्र ध्यान नै चितवनमा केन्द्रित भएर त्यहाँनिर चाहिँ नि लागिराख्नुपर्ने, यो पद्धतिले गर्दाखेरि चाहिँ
नेपाली काङ्ग्रेसलाई चाहिँ आगामी दिनमा कतिको असर पर्छ जस्तो लाग्छ? होइन, यो स्थानीय निकायको निर्वाचन काङ्ग्रेसको लागि एउटा गोल्डन इरा हुन सक्थ्यो। यो अहिलेको यो मतलब मेरो विचारमा होइन, मैले जति चाहिँ देश घुमेँ, जति मैले इन्फर्मेसन पाएँ र जति मेरो अब राजनीतिक चेतना छ होइन, त्यसको आधारमा मैले एनालाइसिस गर्दाखेरि फेरि म सोसल साइन्सको विद्यार्थी भएको हुनाले एक्ज्याक्ट त्यो मिल्छ भन्न सक्दिन्थेँ। तर नेपाली काङ्ग्रेसले यसपालि कम्युनिस्टसँग एलायन्स नगरेर एक्लै चुनाव लडेको भए झन्डै चाहिँ पौने 500 सिट जित्दै थियो। 753मा एक्लै लडेको भए। काङ्ग्रेसले गठबन्धनबाट लड्ने भन्ने कुरा गरेको दिनदेखि काङ्ग्रेसको चाहिँ विजयको रथ रुक्यो, विजय यात्रा रुक्यो। काङ्ग्रेस म एक्लै लड्छु, गठबन्धन चाहिँ सरकार हो यो, तर गठबन्धन सरकार चाहिँ के छ भन्दाखेरि चाहिँ स्थानीय निकायको निर्वाचनमा चाहिँ गठबन्धन गरेर लड्ने भनेर कहाँ लेखेको छ होइन? स्थानीय निकायको निर्वाचनमा सरकार बनाउनको लागि गठबन्धन चाहिँदैन नि, त्यो त जनताले प्रत्यक्ष भोट हाल्ने ठाउँ हो होइन, त्यहाँ गठबन्धन चाहिँदैन थियो। तर काङ्ग्रेसले दुर्भाग्यले के गर्यो भन्दाखेरि चाहिँ अहिलेको सत्ताको गठबन्धनलाई नै चाहिँ रिफ्लेक्सन दिने गरेर एलायन्स गर्यो। त्यहाँ यसले 100-150 एउटा पोलिटिकल युनिटमा आफ्नो हारलाई सुनिश्चित गर्यो। अर्को के गर्यो भनेर भन्दाखेरि चाहिँ केन्द्रको चाहिँ एकदमै चाहिँ कडा नियन्त्रणमा टिकट वितरणलाई जसरी चाहिँ एउटा प्रतिष्ठाको विषय बनाए नेताहरूले र यसलाई जेबमा राखेर दिनहुँ यसको मिटिङ गरे होइन, यसले फेरि धेरै नेपालभरि चाहिँ नेपाली काङ्ग्रेसलाई चाहिँ थप कमजोर बनायो। किनभने यिनीहरूबाट न्याय हुँदैन भन्ने मेसेज जान थाल्यो क्या, बिस्तारै। अब अहिले प्रश्न उठेको छ ठिक ढङ्गले टिकट वितरण भएन भनेर। अब आफ्नो गुटको पऱ्यो भने सबै चुप लागेका छन्, गुटको परेको छैन भने सबैले चाहिँ गरेछन्। तर मलाई योभन्दा पनि सबभन्दा ठुलो अहिले मैले चाहिँ पाएको सूचनाको आधारमा भन्दैछु म, मैले केही क्रस पनि गरेँ, टिकट बिक्री भयो। हिजोको काङ्ग्रेसको महाधिवेशनमा लागेको रोग, महाधिवेशन प्रतिनिधि बनाउनको लागि पैसा लिएर बनाइयो, मोरङमै बनाइयो यो कुरा, पैसै लिएर। मोरङ जस्तो जिल्ला जसलाई चाहिँ राजनीतिक रूपले सचेत भनिन्छ त्यहाँ पनि बनाइयो यसरी। अहिले पनि चाहिँ लोकल बडीमा चुनावमा टिकट दिनको लागि सिनियर काङ्ग्रेसीहरूले, काङ्ग्रेस नेताहरूले, केहीले, कम्युनिस्टमा पनि यो भयो होला म्यासिभली म भन्न सक्दिनँ, तर नेपाली काङ्ग्रेसमा चाहिँ भयो। त्यसले गर्दा के हुन्छ, अब जसले टिकट लिँदै चाहिँ पैसा दिन्छ त्यसले जनताको हितमा काम गर्छ कि त्यसले चाहिँ आफ्नो लागि चाहिँ फेरि त्यो पैसाको ब्याज चाहिँ उसुल्नको लागि 5 वर्ष चाहिँ काम गर्छ। त त्यसले गर्दा यसमा चाहिँ एउटा पारदर्शी एउटा चाहिँ नियम, एउटा मापदण्डहरू बनाएर यो शेरबहादुरजीको भनौँ न जीवनको यो मलाई लाग्छ झन्डै अब यो अन्तिम चाहिँ उहाँले चुनाव चाहिँ गराउँदै हुनुहुन्छ होइन। अब फेरि 5 वर्षपछि शेरबहादुरजी चुनाव गराउन आउनुहुन्छ जस्तो मलाई लाग्दैन थियो। मलाई उहाँको इतिहास चाहिँ बडो सुन्दर लेख्न रहर थियो क्या, उहाँको इतिहास अलि विरूप छ, विकृत छ होइन। मलाई उहाँको इतिहास चाहिँ अलिकति चाहिँ यो उमेरमा उहाँले चाहिँ काङ्ग्रेसलाई पनि गुण लाउनुहुन्थ्यो र आफ्नो इतिहासलाई पनि रिराइट गर्न सक्नुहुन्थ्यो। अगर अलिकति पनि ठिक ढङ्गले चलेको भए त्यसमा चाहिँ उहाँले यो अवसर चाहिँ गुमाइरहनु भएको छ। एउटा अवसर यो लोकल बडीमा, लोकल चुनावमा गुमाइरहनु भएको छ। उहाँले एकदम यसमा सिस्टमहरू डेभलप गरिदिनु पर्थ्यो होइन। अब दुर्भाग्यले के छ भन्दाखेरि चाहिँ अब उहाँको चाहिँ टिममा को छ, कसरी काम गरिरहेको छैन मलाई थाहा छैन। तर अब शेरबहादुरजीको लागि गुमाउनु पर्ने के छ र चाहिँ 5-5 पल्ट प्राइम मिनिस्टर हुनुभएको छ, 6 वर्ष भइसक्यो सभापति भएको, अरू 3 वर्ष सभापति उहाँको 4 वर्ष बाँकी नै छ होइन। यस्तो बेलामा उहाँले आफ्नो इतिहासलाई होइन, काङ्ग्रेसलाई, आफ्ना त्यो काङ्ग्रेसको फाउन्डेसन जसले काङ्ग्रेसलाई चाहिँ निर्माण गरे तिनीहरूप्रति न्याय गर्न सक्नुहुन्थ्यो। थुप्रै अवसरहरू थुप्रै नेताहरूले गुमाइरहेका छन् कि अहिले, खास गरी त्यसमध्ये एउटा राम्रो इतिहास लेख्ने मौका, राम्रो एउटा देशलाई चाहिँ फाउन्डेसन दिने मौका, यो मुलुकलाई एउटा ट्रान्सफर्म गर्ने मौका चाहिँ शेरबहादुरजीले गुमाइरहनु भएको छ। मलाई त्यसमा चाहिँ कस्तो छटपट्टि पनि लाग्ने रहेछ कि यो मुलुकको यो यत्रो चाहिँ लोकतान्त्रिक आन्दोलन लागेको मान्छे किन यसरी चाहिँ ड्यामेज भइरहेको होला, तहस-नहस भइरहेको होला भन्ने चिन्ता पनि लाग्छ मलाई कहिले। अब यसको नतिजा चाहिँ यो चुनावपछि देखिन्छ कि अथवा यो गठबन्धन जुन छ यो गठबन्धन के हुन्छ भने जस्तो यहाँ त स्वार्थले गाँजिएको छ, त्यो स्वार्थ अनुसारको भोलि यहाँ फुलफिल भएन भने, किनभने आजैको दिनमा हेरियो भने पनि 35,000 उम्मेदवार, 74,000 त गठबन्धनकै मात्र उम्मेदवार छन् 35,000 सिटको लागि पनि। यो समग्रमा हेर्दाखेरि आगामी दिनमा यो गठबन्धन कसरी अगाडि बढ्छ, यहाँभित्र घात प्रतिघात भएर अनि एक आपसमा भोलि छाराष्ट्र रूपमा त प्रकट हुँदैन यही
होइन, गठबन्धन चाहिँ सफल भएन, गठबन्धन पूर्ण रूपमा असफल पनि भएन। दुईटै कुरा सत्य हो। यसको परिणाम पनि त्यस्तै हुन्छ। यसको परिणाम पनि चाहिँ घात प्रतिघात भयो भनेर भनिन्छ होइन, त्यो तयार भयो हुन्छ। मेन्टली चाहिँ के छ भने फेरि लोकल चुनाव चाहिँमा चाहिँ भोट चाहिँ त्यसरी चाहिँ स्वाप हुन्छ भन्ने कुरा चाहिँ हामी त्यसमा धेरै चाहिँ ढुक्क नभए पनि हुन्छ। मलाई लाग्छ केही झट्काहरू यसपालि चाहिँ यही गठबन्धनको कारणले काङ्ग्रेसलाई पनि लाग्छ, माओवादीलाई पनि लाग्छ र चाहिँ अरू बाँकी कम्युनिस्टहरूलाई पनि लाग्छ। अब यो गठबन्धन धेरै अगाडि तन्किन्छ रबड जस्तो या बाँकी दुईवटा निर्वाचनसम्म पनि भन्ने कुरामा पनि डाउट छ। किन भन्दाखेरि चाहिँ यसबाट आउने परिणामहरूले मलाई लाग्छ एकले अर्कालाई चाहिँ अविश्वास गर्ने प्रशस्त वातावरणहरू बन्नेवाला छ। अहिले पनि बनिरहेकै छ। अहिले पनि अब माओवादीले काङ्ग्रेसले चाहिँ हामीलाई चाहिँ विश्वास गरिरहेको छैन भन्ने छ। कसरी विश्वास गर्न सक्छ चाहिँ? दुईटाको यस्तो फरक विश्वविद्यालय छ होइन। काङ्ग्रेस र माओवादी एक ठाउँमा चाहिँ चुनावी गठबन्धन गर्छन् भन्ने कुरा चाहिँ यो सहज रूपमा पत्याउने कुरा होइन। काङ्ग्रेसको चाहिँ जुन ढङ्गले यसका चाहिँ नेता कार्यकर्ता, यसका समर्थक शुभेच्छुकहरू छन्, त्यो पक्कै पनि एन्टी कम्युनिस्ट छन्। नेपालमा नेपाली काङ्ग्रेसमा जोडिएका चाहिँ अब धेरै सबै मानिसहरू स्वार्थी हुँदैन कि काङ्ग्रेसमा लाएर के पाउँछु भनेर। कैयन मानिसहरू जो आफै गरी खाने छन्, जो स्वतन्त्रतालाई मन पराउँछन् होइन, जो सानो सानो उद्यमशील कामहरूमा लागेका छन्, प्राइभेट प्रोपर्टी क्रिएट गरेका छन्, एउटा ठुलो एउटा चाहिँ मिडल क्लास छ जो चाहिँ के छ भने कम्युनिस्ट भन्ने बित्तिकै तर्सिन्छ। अब काङ्ग्रेसले चाहिँ यसरी चाहिँ ती चारवटा कम्युनिस्ट पार्टीलाई बोकेको छ अहिले। एकातिर एउटा एमालेको डरले उसले चाहिँ माओवादीलाई पनि चाहिँ इस्टाब्लिस गर्दैछ, आफूले टेकुवा दिँदैछ। अर्कोतिर फेरि चाहिँ माधवजीलाई पनि दिँदैछ, अर्कोतिर राष्ट्रिय जनमोर्चालाई पनि दिँदैछ, अर्कोतिर उपेन्द्र यादव र बाबुराम भट्टराई जो दुवै कम्युनिस्ट पृष्ठभूमिका छन् उनीहरूलाई पनि दिँदैछ। अब यहाँ कहीँ न कहीँ अब काङ्ग्रेस चाहिँ किन यसो गर्दैछ यो चाहिँ एउटा अध्ययनकै विषय हो। यो अब उनीहरूले बाहिर यही विषयलाई भन्दाखेरि चाहिँ जुन प्रतिगमन विरुद्ध भन्ने शब्द जुन उचालिरहेका छन्, त्यो प्रतिगमन विरुद्ध यदि उनीहरू साँच्चै त्यसरी गठबन्धन गरेका हुन् भने त देशभर गठबन्धन गर्नुपर्ने, देशभर तालमेल गर्नुपर्ने त्यो अवस्था पनि देखिएन, सीमित ठाउँमा मात्र देखियो। हेर्नुहोस्, प्रतिगमन होइन। केपी ओलीजीले नेपालको संविधानलाई चाहिँ बिगार्न खोजेकै हो। संवैधानिक चाहिँ परिषदहरूदेखि लिएर सबै कुरामा उहाँले इन्क्रोचमेन्ट गर्नुभएको हो। त्यसै कारणले चाहिँ शेरबहादुरजीले त्यसको विरुद्ध आन्दोलन गरेको होइन। शेरबहादुरजी त चाहिँ संसद विघटनपछि निर्वाचनमा ओलीजीसँग मिलेर जान खोज्दै नै हुनुहुन्थ्यो। त्यो नागरिक आन्दोलन थियो, त्यो मिडिया आन्दोलन थियो, त्यो मिडल क्लासको आन्दोलन थियो, त्यो कुनै पार्टीको आन्दोलन थिएन जसले चाहिँ ओलीजीलाई बालुवाटारबाट बालकोट पुगायो। शेरबहादुरजीको त्यसमा चाहिँ सक्रिय भूमिका थिएन। बरु काङ्ग्रेसमा कसैको भूमिका थियो भने त्यो रामचन्द्र पौडेलको थियो। ओलीजीको विरुद्ध चाहिँ लड्ने त्यो शेखर कोइरालाको थियो, गगन थापाको थियो। शेरबहादुरजीले एक दिन पनि ओलीको निरङ्कुशता विरुद्ध चाहिँ भाषण पनि गर्नु भएन, बोल्नु पनि भएन, लड्नु पनि भएन होइन। हो, प्रचण्डजीले आफूले चाहिँ सत्ता र चाहिँ पार्टीको कार्यकारिणी चिफ हुन पाएपछि उहाँ चाहिँ बिच्किनु भएको हो। उहाँ पनि लडेको होइन, लडेको नागरिकले हो, लडेको चाहिँ मिडियाले हो त्यतिखेर। त्यसकारणले गर्दा यो निरङ्कुशता विरुद्ध चाहिँ अहिले यो एलायन्स भएको भन्ने कुरा यो सबैभन्दा झुट हो। निरङ्कुशता विरुद्ध यिनीहरू कोही पनि लडेका होइनन्। शेरबहादुरजी पनि होइन, प्रचण्डजी पनि होइन। प्रचण्डजीलाई प्रधानमन्त्री ओलीले देख्दै थिए, ओली उहाँको लागि देउता हुन्थ्यो। प्रधानमन्त्री पाएनन्, पार्टीको अध्यक्ष हुन पाएनन्, अनि ऊ निरङ्कुश भयो होइन। तपाईँले कति नोटिस गर्नुभएको छ चाहिँ मैले नोटिस गरेको छु। प्रधानमन्त्री शेरबहादुरजी भइसकेपछि केपी ओलीजीसँग उहाँले एमसिसी पास गरेर हामी दुई मिलेर सरकार बनाऊँ भनेर चाहिँ उहाँले प्रस्तावै लिएर जानुभएको थियो। अनि त्यतिखेर चाहिँ केपी ओलीजी निरङ्कुश भएनन्। यो बकवास कुरा हो। यहाँ नेपालमा के छ भने चाहिँ एउटा के छ भने राजनीतिमा चाहिँ भिलेन खोज्ने चलन छ। अहिले अब यो 5 दलले भिलेन बनाएको छ केपी ओलीलाई होइन। तर जुन ग्राउन्डमा भिलेन बनाएको छ त्यो ग्राउन्ड कहीँ स्ट्यान्ड गर्दैन, एटलिस्ट मेरो लागि चाहिँ गर्दैन। भिलेन चाहिँ हिजो राजा थियो भिलेन, कम्युनिस्टहरूको लागि इन्डिया थियो भिलेन,
अस्तिसम्म अमेरिकी साम्राज्यवाद एमसिसी थियो भिलेन हैन, केही स्ट्यान्ड गर्यो? केही गर्दैन स्ट्यान्ड। यहाँ यो सब नक्कली भिलेन क्रिएट गर्छन्, जनतालाई बेवकुफ बनाउँछन् र आफ्नो भोट ब्याङ्क चाहिँ विस्तार गर्छन्। अहिले शेरबहादुरजीको नेतृत्वमा 5 दलीय गठबन्धनले ओलीजीको निरङ्कुशता विरुद्ध चाहिँ हामी एक हुनुपर्छ, लड्नुपर्छ, अझै प्रतिगमन आउन सक्छ भनेर भन्नु यस्तो झुट केही पनि होइन। किन गयो त? ओलीलाई चाहिँ ओलीको शरणमा चाहिँ के छ भने त्यो प्रतिगमनकारी हो भने एमसिसी पास गरिदियो मसँग मिलेर सरकारमा आऊ भनेर आफ्नो अनुकूल सारा व्याख्या गर्ने र त्यसलाई हामी सबैले पत्याइदिनुपर्ने चाहिँ दुर्भाग्य चाहिँ अब को राजनीति नेपालमा छ। त्यसकारणले त्यो गलत कुरा हो। अब अहिलेको स्थानीय निर्वाचनमा यस्ता एजेन्डाहरू आउनु पनि हुँदैन। अस्तिसम्म चाहिँ के छ भन्दाखेरि चाहिँ ऊ थियो के अरे यो विप्लव समूहले चाहिँ धुलो पिटो पारिन्छ यो एमसिसी पास गर्नलाई भन्थे, आज उनी फेरि चुनावमा आइपुगेछन्। पार्टी नै फुटिसक्यो, त्यसै पार्टी फुटिसक्यो। झलनाथजीले चाहिँ के अरे चाहिँ त्यत्रो चाहिँ भाषण ठोक्नु भएको एमसिसी विरुद्ध, आज एमसिसी पास गर्नेसँग सत्तामा बसिरहँदाखेरि चाहिँ त्यसैबाट उहाँ चुनाव चाहिँ स्थानीय निकायमा हुनुहुन्छ। यहाँ चाहिँ इमानको राजनीति छ। अब किनभने धेरै पुरानो होइन नि, नयाँ कुरा हो नि। इमानको राजनीतिलाई चाहिँ तिलाञ्जली दिइरहेको बेलामा अघि तपाईँको प्रश्न चाहिँ के छ भने पार्टीभित्र पनि कोही डिसिप्लिनमा बस्न तयार भएन, स्वतन्त्र भएर बागी भएर होइन, सबले सबलाई चाहियो। किनभने जब नेताहरू इमानको सिद्धान्तको राजनीतिबाट चाहिँ विचलित हुन्छन् तब चाहिँ उनीहरूले चाहिँ त्यो अनुशासनको डन्डा थाम्तोला देखाइदिन्छु भनेर कसैलाई रोक्न सक्दैनन्। त्यो भनेको दुर्भाग्य नै हो। अब अन्तिममा जस्तो यहाँ के आकलन गरिन्छ भने अलिक पछि भए पछाडि यो कम्तीमा वामपन्थीहरू एउटै ठाउँमा हुन्छन्, काङ्ग्रेस अथवा डेमोक्रेटिकहरू एउटै ठाउँमा हुन्छन्, पार्टी पद्धतिमा यो आउन सक्छ भन्ने खालको पनि कुराहरू छ। यद्यपि यो गठबन्धन स्वार्थ गठबन्धन भन्ने पनि छ। के देख्नुहुन्छ आगामी यो नतिजापछि यो खालको अवस्थाहरू सिर्जना होला? एउटा मेरो अनुमान के छ भने लोकल चुनावको परिणामपछि कम्युनिस्ट एकताको बाँसुरी बज्छ। अब माओवादीबाट यो सुरु हुन्छ, माओवादीका प्रचण्डजीबाट। त्यो प्रचण्डजी चाहिँ अब त्यो रोल्पा रुकुम गएर या मोरङ र सुनसरी गएर राजनीति गर्ने होइन। यो काठमाडौँ बस्नुहुन्छ, काठमाडौँ बसिरहेपछि के छ चुनावमा अलिकति उहाँलाई धक्का पनि पुग्ला या जे रिजल्ट आयो भने पनि फेरि उहाँले कम्युनिस्ट एकताको महान एकताको चाहिँ कुराहरू गर्नुहुन्छ र चाहिँ काङ्ग्रेससँग त साह्रै गाह्रो हुँदो रहेछ भनेर चाहिँ फेरि उहाँले एउटा नयाँ न्यारेटिभ्सहरू डेभलप गर्नुहुन्छ। अझ त्यसमा पनि उहाँको छोरी जो रेणु दाहाल चाहिँ चितवनबाट उठेकी छिन्, हारिन् भने उनले हार्नुपर्छ, त्यसको 24 घण्टाभित्र प्रचण्डजीको नयाँ चाहिँ पोलिटिकल न्यारेटिभ्सहरू आउँछ। त्यो भनेको होइन अब काङ्ग्रेस र हाम्रो त सिद्धान्तै नमिल्ने रहेछ भन्न थाल्नुहुन्छ। त्यो उहाँलाई फेरि पर्लक्क पल्टिनलाई केही टाइम लाग्दैन। उहाँको फेरि यतातिरको राजनीतिक घटनाक्रमहरूले त्यो देखाउँछ पनि। मलाई लाग्छ के भन्दाखेरि चाहिँ यसपालि चाहिँ यो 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 निर्वाचनपछि कम्युनिस्टहरू अब हुने प्रदेशमा र चाहिँ संसदको निर्वाचनमा एक ठाउँमा आउने प्रयत्न व्यापक हुन्छ। सबै आउँछ नि यो पत्याउन सकिँदैन, सबै आउने खालको कम्युनिस्ट नेपालमा कहिले पनि भएन। तर धेरै ठुलो शक्ति फेरि चाहिँ बन्न बाध्य हुन्छ उनीहरूलाई या बाध्य पारिन्छ। नेपालमा फेरि नेपालको राजनीति घरेलु राजनीतिमा मात्रै सीमित छैन। नेपालको राजनीति अब अलिकति यसको आयाम अन्तर्राष्ट्रिय पनि भइसक्यो होइन। चाइनाले एमसिसी पास गर्दाखेरि जुन ढङ्गले चाहिँ दुःख पीडा भोगेको छ चाइनाले, प्यान्डोरा बक्स नखोला भन्थ्यो, तर यहाँका कम्युनिस्टहरूले त्यसलाई खोलेर पास गरेर देखाए। अब त्यसको चाहिँ हिसाब किताब त अब हुने प्रदेशमा र केन्द्रको सङ्घको चुनावमा त पक्कै चाइनिजहरू अगाडि बढ्छन्। र चाइनिजहरूको अगाडि बढ्दाखेरि पहिलो शर्त उनीहरूको कम्युनिस्ट एकताकै हुन्छ र त्यसको पनि दबाब प्रचण्डजीले कति थ्याक्न सक्नुहुन्छ, ओलीजीले कति सक्नुहुन्छ होइन। मलाई लाग्छ के छ भने नेपाल भू राजनीतिमा पनि चेपुवामा पर्दै गइरहेको छ। जसरी अहिले पाकिस्तान पर्दछ, श्रीलङ्का पर्दछ, बङ्गलादेश पर्दछ, नेपाल चाहिँ पर्दैन यो भन्ने पनि होइन। अब हाम्रो नेताहरूले बुद्धिमत्तापूर्ण नेपालको भू राजनीतिलाई बुझेर ठिक ढङ्गले गयो भने चाहिँ नेपाल जोगिने हो। नभए यो त अब अलिकति ट्र्यापमा पर्ने के अरे चाहिँ श्रीलङ्का पो त चाहिँ लोनको डेब्ट ट्र्यापमा पर्यो होइन। नेपाल चाहिँ लोनको डेब्ट ट्र्यापमा नपर्यो भने यो पोलिटिकल फिलोसफीको र पोलिटिकल लोयल्टीको चाहिँ ट्र्यापमा चाहिँ परिरहेको म देखिरहेको छु। त्यो भनेको उत्तर र दक्षिणको चेपुवामा दुई ढुङ्गा बीचको तरुल रहँदैन। यो अब दुई ठुला देश बीचको चाहिँ चेपुवामा पर्ने सम्भावनाहरू छ। त्यसैको रिजल्टमा चाहिँ अहिले देखियो जुन यो अर्थव्यवस्थादेखि यो समग्रमा जसरी देखिएको छ अस्तव्यस्तता, त्यसको विस्फोट कसरी हुन्छ होला त्यस्तो भयो भने?
होइन अब यो हेर्नुहोस्, अब यो तपाईँको यो क्वेसन फर्स्टमा आउनु पर्थ्यो, अर्थव्यवस्था र अर्थ राजनीतिले नेपालको राजनीतिलाई कुन दिशामा लिएर जानेछ भनेर। यो पक्कै पनि हामी एउटा चाहिँ ठिक ठाउँमा ठिक बाटोमा गइरहेका छैनौँ होइन अहिलेलाई। अब तपाईँको यो अन्तर्वार्ताको अन्तिमतिर म खालि यति के भन्छु भने नेपालमा धेरै लामो समयसम्म पोलिटिक्सको कारणले गर्दा देशको राजनीति चाहिँ उथलपुथल आएको छ, कहिले गणतन्त्रको नाममा, कहिले प्रजातन्त्रको नाममा होइन, कहिले राणा विरुद्धको अप्पारी विरुद्धमा। अब नेपालको राजनीतिमा हुने उथलपुथल चाहिँ आर्थिक कारणले हुन्छ, आर्थिक चाहिँ कारणले हुन्छ, आर्थिक इकोनोमिक एजेन्डा मूल भएर आउँछ। अहिलेसम्म पोलिटिकल एजेन्डा मूल भएर आएको थियो, इकोनोमिक एजेन्डा मूल भएर आउँछ, तब मात्रै त्यहाँबाट चाहिँ नेपालले एउटा दिशा भेट्दछ। खालि अहिलेसम्म त के छ भन्दाखेरि चाहिँ पोलिटिकल एजेन्डा बाहेक अरू एजेन्डामा छलफलै छैन। इकोनोमी एजेन्डा अब आउनेवाला छ, अबको दिनहरूमा, अबको यो सङ्घको चुनाव या प्रदेशको चुनावहरूमा मलाई लाग्छ इकोनोमिक एजेन्डाले प्रायोरिटी पाउँछ स्थानीय चुनावपछि। त्यसले एउटा नेपालमा नयाँ ढङ्गको चाहिँ पोलिटिकल इकोनोमिक्सको चाहिँ न्यारेटिभहरू डेभलप गर्छ। रोजगारीका कुराहरू आउँछन्, युवा पलायनका कुराहरू आउँछन्, मुद्रास्फीतिका कुराहरू आउँछन्, महँगीका कुराहरू आउँछन् होइन। यी सबै कुराहरू चाहिँ के छ भने म्याक्रो लेभलमा उठ्नेवाला छ, बिस्तारै उठाउनु पनि पर्छ, मिडियाले पनि यसमा साथ दिनुपर्छ। हुन्छ, यो विचार र समयको लागि म यहाँलाई धन्यवाद र आभार व्यक्त गर्छु। हस्, धन्यवाद।